नमस्ते, म भरत विक्रम शाह, गोदावरी नगरपालिका वडा नम्बर 8 मजगाउँ कैलालीबाट, र आज म गोदावरी नगरपालिका वडा नम्बर 8 मजगाउँ कैलाली मेरो घरबाट धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तर बेणीमा अवस्थित शिवपुरी धाममा तपाईहरुलाई लग्न गइरहेको छु। मेरो साइकल यात्राको दौरानमा मैले पुरै भिडियो नलिए पनि शिवपुरीको आसपासको जंगल र शिवपुरीको मन्दिर को त्यो परिसरलाई मैले कैद गरेर तपाईहरुलाई देखाउने कोसिस गरेको छु। कृपया भिडियो अन्तिम सम्म हेर्नु होला र हाम्रो यो च्यानल फारोसन राइडरलाई पनि सब्स्क्राइब गर्नु होला। सुदूरपश्चिमाञ्चलको एउटा साहसिक खेल, एउटा साइक्लिङ, एउटा माउन्टेन स्पोर्टिङलाई सपोर्ट गर्नको लागि हाम्रो यो प्रयासलाई तपाईहरुले सफल बनाउनलाई एकदमै साथ दिनु होला र प्लिज सब्स्क्राइब गरिहाल्नुस् है अहिले, र यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। मन परेको खण्डमा कस्तो लाग्यो त्यो कमेन्ट पनि लेख्नु होला र आफ्नो साथीभाइहरुलाई पनि यो पास गर्दिनु होला भन्दै तपाईहरुलाई म शिवपुरी धामतिर लगिरहेको छु। आउनुस् शिवपुरी धाम। अहिले म गेट पुगे, देख्न सक्नुहुन्छ पछाडी गेट अफ मेडिकल कलेज बनिरहेको छ। राइड सकियो, अब घर जाने तयारी। बाहिर निक्लेको छु, बाहिर एकजना बहिनीको सानो एउटा यो रोड साइड सानो एउटा नास्ता पसल छ, म अहिले त्यहाँ नास्ता पसलमा तपाईँलाई झोलवाला चाउमिन खाँदैछु होइन। लोकल टुरिज्म होइन, हाम्रो लोकल टुरिज्म पनि प्रमोट गर्नुपर्ने हुन्छ, सानसानो व्यापारहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ लोकल टुरिज्मको लागि है, मिठो छ है। वाउ वाउ, कस्तो मिठो है। इन्जॉय गाइज।